संसदबाट तपाईले पास गर्ने बित्तिकै नेपालको सम्प्रभुतालाई तपाईले खण्डित गर्नुहुन्छ। नेपाली सेनाको यो एमसीसीमा कुनै संलग्नता हुँदैन भनेर भन्नाले एमसीसी प्रयोग भएको ठाउँमा नेपालको सम्प्रभुता लाग्दैन? लाग्छ भने सेना किन हुँदैन? लाग्दैन भने देशको अखण्डतामा सेनाले के गरे? नेपाली सेनाले आफ्नो साख कति बचाएको छ स्मरण गरे हुन्छ। विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, प्रधान सेनापति पूर्णचन्द्र थापाले अवकाश लिँदै गर्दा नेपाली सेनाको अवस्था अहिले कस्तो छ, हिजो कस्तो थियो, भोलि कस्तो हुनेछ, नेपाली सेना नेपालको सार्वभौम जोगाउनको लागि कस्तो भूमिका खेल्दैछ? साँच्चीकै यो सँगसँगै नेपालमा एमसीसी पारित गर्ने कुराले पनि निकै नै चर्चा पाएको छ। केपी शर्मा ओलीको पनि फेरिएको बोलीलाई हामीले यति बेला आभास गर्न सक्छौँ। उहाँले यही अवस्थामा एमसीसी पारित नगरौँ, संशोधनसहित एमसीसी पारित गर्नुपर्छ भन्ने मान्यता राख्नु भएको छ। अब के होला त? देशको नेतृत्व कसरी अगाडि बढ्ला? एमसीसीको विषयमा देउबा सरकारले कस्तो निर्णय गर्ला त? यावत विषयमा केन्द्रित हुनेछौँ। हाम्रो बीचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अब आफ्नो 3 वर्षको कार्यकाल सकेर प्रधान सेनापति पूर्णचन्द्र थापाले अब अर्को महिना अवकाश लिँदै हुनुहुन्छ। यस सँगसँगै उहाँको 3 वर्ष कार्यकाल कसरी हेरौँ? नेपाली सेनाको अवस्थालाई उहाँले सुधार्नु भएको छ अथवा 3 वर्षको यात्रालाई समीक्षा गरेर के पाउनुहुन्छ? उहाँ कस्तो प्रधान सेनापति नेपालको इतिहासमा? धन्यवाद। पहिलो कुरा त हाम्रो मुलुकको देशभित्रको गतिविधिलाई हेर्दा अब सेनाको कुनै सक्रियता, क्रियाशीलता अथवा सेनाले यो गर्यो यो गरेन भन्ने कुरा त्यसरी सार्वजनिक भएको छैन अथवा जानकारीमा छैन मेरो। तर पनि मलाई लागेको कुरा मैले धेरैचोटि भनेको छु। प्रधान सेनापति पूर्णचन्द्र थापाजी उहाँकै कार्यकालमा यो देशको रक्षा मन्त्रीले नेपालको सेनालाई लकीरको फकीर भन्यो। ईश्वर पोखरेलले। मान्छे जोसुकै होस्, रक्षा मन्त्रीले सेनालाई लकीरको फकीर भन्यो। मेरो लागि मेरो देशको सेना भनेको पृथ्वीनारायण शाहको एकीकरणदेखि अहिलेसम्मको निरन्तरता, नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको रक्षक हो भनेर मैले नेपाली सेनालाई बुझ्छु। तर त्यो मामिलामा नेपाली सेनाको निरीहता देखेर मलाई लाग्छ नेपाली सेनाले आफ्नो साख कति बचाएको छ स्मरण गरे हुन्छ। र अर्को कुरा, यिनै प्रधान सेनापतिको कार्यकालमा भारतको खुफिया प्रमुख सामन्त गोयल आएर प्रधानमन्त्रीसँग बालुवाटारमा घण्टौं वाद विवाद कुराकानी जे गरे। त्यतिखेर त्यो नेकपा पार्टीको नारायण काजी श्रेष्ठ भन्ने व्यक्तिले यो अत्यन्त आपत्तिजनक अस्वाभाविक कुरा हो, प्रधानमन्त्रीले के गरे भन्ने कुरा थाहा भएन। अनि ती सामन्त गोयल फर्केर गएको 10-12 दिन पुग्दा नपुग्दै भारतका प्रधान सेनापति मुकुन्द नरवणे आए र मुकुन्द नरवणेसँग हाम्रो देशको प्रधान सेनापतिले सैनिक मुख्यालयमा कुराकानी गर्दाखेरि धेरै समस्याको समाधान सैन्य स्तरबाट अथवा सैनिक कूटनीतिबाट पनि समाधान हुन्छ भन्ने कुरा उहाँहरूको भनाइ सुनिएको हो। तर त्यस्तो कुनै समाधान उहाँहरू तर्फबाट कुनै त्यस्तो समाधान आएको भन्ने कुरा देखिएन। तेस्रो कुरा,
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षको संविधानको शपथ खाएको नेपाली सेनाले देवादिदेव महादेव शिवरात्रिको चाड शिवरात्रि पर्वलाई सेना दिवसको रूपबाट मनाएर देशलाई धर्मनिरपेक्ष हो भनेर त्यस्तै धर्मनिरपेक्षताका पृष्ठपोषकहरूलाई सेनाले साथ सङ्गत गरिराख्ने यो अनौठो कुरामा पनि सेनाको कुनै भूमिका क्रियाशीलता स्पष्टता त्यो कुरा मैले देखिनँ। भर्खरै जेठ 23 गते 78 जेठ 23 गते नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकको शान्ति सुरक्षामा चुनौती थपिएको छ भनेर र त्यसमा नेपाली सेना सजग छ भनेर प्रधान सेनापतिले भन्नुभएको कुरा सार्वजनिक भएकै हो। तर अहिले संविधान बमोजिमका आदेश नेपाली सेनाले मान्छ भनेर जे कुरा भन्नुभएको छ, सरकारले राज्यले कुनै आदेश दियो भने त्यो संविधान बमोजिम छ कि छैन भनेर के अदालतमा छलफल गरेर बहस पैरवी गरेर अनि त्यसको टुङ्गो लगाएर मात्रै सेनाले काम गर्छ कि के गर्छ? र भारतीय सेनाको मानार्थ प्रधान सेनापति नेपालको सेनापति हुने अनि नेपालको सेनापति पनि भारतको मानार्थ हुने, भारतको पनि नेपालको मानार्थ हुने भनेपछि सीमा लगायतका लिपुलेक लिम्पियाधुरा कालापानी लगायतका कुराहरूमा अस्ति एसएसबीले तुइन चुडाएर नेपाली नागरिक जयसिंहको हत्या गरेको कुरामा हाम्रो देशको सुरक्षा शक्ति कहाँ छ भन्ने कुरा प्रश्न उठ्छ मलाई चाहिँ। होइन भनेदेखि यत्रो लिपुलेक लिम्पियाधुरा र कालापानी मानसरोवर जाने बाटो खन्दा हाम्रो भूमि मिचिँदाखेरि हाम्रो देशको सुरक्षाको अन्तिम शक्ति सुरक्षा कवच नेपाली सेनाको क्रियाशीलता भूमिका विहीन जस्तै देखियो। मैले चाहिँ देखिनँ। उहाँहरूले के गर्नुभयो होला, नेपाली जनतालाई उहाँहरूले सुसूचित पनि गर्नु भएन अथवा मलाई थाहा छैन। होइन भनेदेखि तपाईँ जागिर खानुभयो होला। हिजो कोही प्रधान सेनापति थियो, आज कोही होला, अब भोलि तपाईँहरू कोही हुनु होला। तर राष्ट्रको सान मान गौरव इज्जत प्रतिष्ठा बढाउने कुरामा नेपाली सेनालाई लकीरको फकीर भन्दाखेरि नेपाली सेनाको परमाधिपति हिजो राज संस्था हुँदा राजा भए जस्तो राष्ट्रपति हुन्छ अहिले, त्यस बारेमा सेनाको कुनै क्रियाशीलता देखिएन। र यस्तो अवस्थामा नेपाली जनता कोरोना महामारीको ताडनाले प्रताडित छन्। G2G सरकारको बीचमा सम्झौता गरेर स्वास्थ्य सामग्री किन्ने भन्ने कुरामा नेपाली सेना विवादमा आएकै हो। सेना व्यापारी हो, व्यापार गर्छ सेना। सेना ठुल्ठुला सपिङ मल खोलेर बस्छ अनि व्यापार गर्न थालेपछि मुलुकको राष्ट्रिय सुरक्षा हित समुन्नति तपाईँ पहिले हेर्नुहुन्छ कि व्यापार गरेर 2 रुपैयाँको 4 रुपैयाँ कहिले बनाउने भनेर हेर्नुहुन्छ? यस कारणले गर्दाखेरि पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर
पृथ्वीनारायण शाहको नेतृत्वमा हामीले आर्जन गरेको मुलुक अहिले सार्वभौम भई फैलिएका मेची महाकाली भन्छन् अनि चाँदनी दोधारा महाकाली पारी बसेका नेपालीहरू तुइन खुस्किएर मरेका हुन्छन्। अखण्ड नेपालको रक्षामा सेनाको क्रियाशीलता मैले नजानेको हुन सक्छ, मैले देखिनँ। अब राष्ट्र जोगाउने अन्तिम शक्तिको रूपमा सेना हो। सेनाले देश कहीँ कतै गम्भीर सङ्कटमा पर्यो अथवा सार्वभौममाथिमा नै हनन हुने खालका क्रियाकलाप भयो, बाह्य शक्तिबाट कुनै न कुनै रूपमा देशलाई सिद्धाउने त्यो खेल रचिँदैछ भने सेना मौन बस्न मिल्दैन। नेपाली सेना सक्रिय छ यति बेला देश जोगाउनको लागि कुनै न कुनै भवितव्य आएको खण्डमा त्यसको लागि प्रिप्लान छ। यो आक्रोश हुन्छ मलाई, मैले नजाने पनि हुनसक्छ, फेरि पनि म क्षमा चाहूँ। अहिले एमसीसी को प्रश्न उठेको छ। एमसीसी को आर्टिकल 2 को सब आर्टिकल 7 2(7) मा के भनेको छ भने एमसीसी परियोजनाका लागि भएको खर्च आदि इत्यादि जे होस् त्यो लगानी नेपाली सेना सुरक्षा आदि इत्यादि लगायतमा प्रयोग भएको छैन भन्ने कुरा नेपाल सरकारले अमेरिकी सरकारलाई विश्वस्त गर्नुपर्छ र अमेरिकाको कानुन मानेको हुनुपर्छ भनेर त्यहाँ उल्लेख गरेको छ। र एमसीसी लागू हुने रसुवा केरुङ काठमाडौँ विद्युत प्रसारण लाइन र सडक निर्माणमा नेपालको कानुन लागू हुँदैन, एमसीसी लागू हुन्छ र एमसीसी को प्रस्तावनामा नै नेपालको सुशासन दफा 1 मा फेरि पनि दोहोर्याएर नेपालको सुशासनका लागि अमेरिकाले काम गर्ने नेपालको सुशासनको प्रश्न उठाइएको छ, त्यहाँ सम्बोधन गरिएको छ। अब नेपालको सुशासन अमेरिकाको हातमा जाने एमसीसी को बारेमा नेपालको सुशासन अमेरिकी हातमा हुने हो भने, नेपालको कानुन खारेज भएर एमसीसी लागू हुने हो भने नेपाली सेनाले देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा गर्यो। अनि एमसीसी लागू हुन्छ भन्ने पनि अहिले यति बेला देखिएन नि त। प्रधानमन्त्री तत्कालीन समयमा के हामी यति हल्का कुरा नगरौँ न। म मर्छु भन्ने कुरा त देखिएको छैन नि भने तलवार ल्याएर घाँटी छिनेपछि जोड्दिने। यो अहिले भइराखेको कुरामा तपाईको भूमिका के? त्यसो भए तपाईको भनाइअनुसार सेना मौन बस्योमा पनि भन्दै हुनुहुन्छ, किनभने त्यो क्रियाशीलता देखेन नेपाली जनताले। हिजो केपी शर्मा ओली र पुष्पकमल दाहालको साँच्ची भन्ने हो भने व्यक्तिगत झगडाका कारणले नेकपा विभाजित हुने र केपी शर्मा ओलीले पहिलो पटक पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा चीनका अन्तर्राष्ट्रिय विभागका प्रमुख, चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयू आउँदाखेरि नेपाल सरकारले उहाँको सुरक्षाको बारेमा प्रश्न उठायो। सार्वजनिक रूपमा आएको कुरा हो यो। अनि हाउ याङछीले भनिन् हामीलाई तपाईहरुको सुरक्षा चाहिँदैन। चिनिया राजदूतावासमा चिनिया सेना पनि बस्छ, होइन भने उहाँको सुरक्षा कसले गर्यो? अब उहाँको सुरक्षाको लागि सरकारले प्रस्ताव राख्दा चिनिया राजदूतले पर्दैन भनेपछि नेपाली सेनाबाट चिनिया शक्तिको सुरक्षा हुँदैन भने हो? के आयो त्यसमा? अनि एमसीसी पास गर्ने कुरामा
नेपालको शासनको नेपाली सेनाको यो एमसीसीमा कुनै संलग्नता हुँदैन भनेर भन्नाले एमसीसी प्रयोग भएको ठाउँमा नेपालको सम्प्रभुता लाग्दैन? लाग्छ भने सेना किन हुँदैन? लाग्दैन भने देशको अखण्डतामा सेनाले के गरे? भोलि आउला भनेर होइन नि, जहर खाएपछि मरिन्छ भने तपाईसँग खल्तीमा लाख रुपियाँ छ भने होइन हेरौँ न त 10-20 हजारको जुवा खेलेर हेऱ्यौँ, हारे ठिकै छ जिते ठिकै छ भनेर जुवा खेलिएला। तर पोटासियम साइनाइड विष त्यो खायो भने मरिन्छ भन्ने हो भने 5 रुपियाँको खाएर हेरौँ न त मरिन्छ कि मरिँदैन भने टेस्ट गर्ने। सबै कुरा तपाईँ परीक्षणमा गर्नुहुन्छ। होइन भने यत्रो नेपाली जनताले नागरिक स्तरबाट यसको प्रतिवाद गरिराखेका छन् र नेपाल बीआरआई र एमसीसी को कारणले गर्दा युद्धभूमि हुन सक्छ भन्ने कुरामा समाजका अगुवाहरूको अभियन्ताहरूको निरन्तरको आवाज त्यसलाई सम्बोधन गर्नु पर्दैन? त्यसो भए अहिलेसम्म एमसीसी रोकिनुमा कुन शक्तिको प्रभावले हुन सक्छ? चीनको अवस्था कस्तो हुन सक्छ यो अवस्थामा? चिनिया शक्तिसँग तर्सिनुको साथसाथै तपाईँ आफूलाई जतिसुकै लोकतन्त्रवादी अमेरिकन भारतीय एजेन्ट जे भयो प्रधानमन्त्री सन्त्री भनेर जे गाली निन्दा गर्नुहोस्, नेपाली काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्ने जनता त यिनै राष्ट्रवादी जनता हुन् नि। त्यही राष्ट्रवादी जनताको सडकको ताकतले गर्दा यिनीहरू तर्सेका हुन्। के एमालेलाई भोट हाल्ने नागरिकहरू सडकमा आएर एमसीसीको विरोध गरेका छैन? काङ्ग्रेसलाई हाल्नेले गरेका छैन? मधेसवादीहरूले के गरेका छन् देखाएको छैन। तर यही देशका कुलङ्गार 10 चोटि शपथ खाएर भन्न सक्छु एमसीसी नेपालको राष्ट्रिय हितमा छ। अहिले कसको ताकतले रोक्यो? त्यसैले हामीले कुरा गर्दै थियौँ यी सम्पूर्ण प्रकरणहरूमा नेपाली जनताले देख्ने र बुझ्ने गरी, नेपाली जनताले आदर सम्मान गर्न पाउने गरी, नेपाली जनताले कर ट्याक्स तिरेर खाएर राखेको लाखौंको संख्याको सेनाले यी कुराहरूलाई ध्यान दिएको छ भन्ने बुझ्ने गरी नेपाली सेनाको तर्फबाट के भयो? अब आउने प्रधान सेनापतिबाट के आशा राख्न सकिन्छ? प्रभुराम शर्मा उहाँबाट होइन, निराशै हुने कुरा त भएन। सीमा विवाद, यत्रो सीमा विवाद छ। अहिले सरकारले निकालेको उहाँहरूको कार्यपत्रमा धेरैचोटि भने मैले, अब नभनौँ के गर्ने, पीडाका साथ भन्नुपर्छ। नेपाल सरकारको कार्यप्रणाली सार्वजनिक गर्दाखेरि 5वटा मान्छेहरूले त्यो पुस्तिका अनावरण गर्नुभयो होइन? यो देशमा कतिवटा प्रधानमन्त्री छन्? नेपाल सरकारको अनि त्यहाँ राष्ट्रिय सुरक्षा र हितका प्रश्नहरू उल्लेख भएका छन्। नेपालको राष्ट्रिय सुरक्षा र हितको पक्षमा सन् 1950 को सन्धि छैन भन्ने, महाकाली सन्धि छैन भन्ने, अघि हामीले जयसिंह धामी तुइनमा एसएसबीले खसालेर मारेको कुरालाई हेऱ्यौँ। त्यो सम्पूर्ण कुरामा मलाई लाग्छ नेपाली सेनाको क्रियाशीलता, वाञ्छनीय क्रियाशीलता नेपाली जनताले अनुभूत गर्न सकेका छन् भन्ने मलाई लाग्दैन। अब यो त भयो सेनाको अवस्था र सेनाको काम। अब अहिलेको परिस्थितिमा जसरी देउबा सरकारमाथि एमसीसी अहिलेको चालु अधिवेशनबाट पारित गराउनको लागि व्यापक दबाब परेको छ नि। हिजो यही सरकार हो जसलाई 2017 सेप्टेम्बर 14 मा एमसीसीमा सम्झौता गरेको थियो। अब अहिले संसदमा एमसीसी सम्झौता पारित गर्न उपयुक्त अवसर ठम्म्याएको आधारमा यो दबाब बढेको हो, तपाईँलाई के लाग्छ?
अहिले मैले निवेदन गरिसकेको छु, अब प्रसङ्ग उठिरहन्छ भनिरहनुपर्छ। यो नेपाली जनताको सरकार होइन नि। नेपाली जनताले तपाईँलाई राज्य सत्ता चलाउनका लागि प्रतिनिधि सभामा बहुमत दिएर पठाएको होइन। जसले बहुमत प्राप्त गरेको थियो उसले प्रतिनिधि सभा पटक पटक विघटन गर्यो। अहिले त तपाईँ श्री 5हरूको कृपाद्वारा परमादेशद्वारा सरकारमा आउनु भएको छ। जसको कृपाद्वारा सरकारमा आउनु भएको छ उसैको कृपाद्वारा पारित गर्नुहुन्छ होला। तर नेपाली जनताको जुन दबाब सडकमा हामीले जे देखिराखेका छौँ त्यस कारणले गर्दाखेरि अहिले टेबल नगर्ने भनेर सभामुखलाई भनिएको छ। तपाईँले एमसीसी पास गर्ने बित्तिकै नेपालको सुशासन कहाँ पुर्याउनुहुन्छ? त्यसो भए सभामुखकै कारण एमसीसी रोकिएको अर्कोतर्फ कारण होइन, अन्डरस्ट्यान्डिङ नै हो। सभामुखले अहिले पेश नगर्ने प्रचण्डहरू उहाँ एमसीको पक्षमा नदेखेरै हो, संशोधन सहित मात्रै। किनभने लाज हुनुपर्छ यिनीहरूलाई। प्रचण्ड जस्ता मान्छे कम्फर्टेबल सरकार खोज्ने भनेको भारत, युरोप, अमेरिकाको कम्फर्टेबल सरकार खोजे होइन। अहिले त्यही कम्फर्टेबल सरकार बन्ने बित्तिकै एमसीसी संशोधन सहित पारित गर्छु भन्ने होइन प्रचण्ड। अमेरिका र नेपालको बिचमा भएको सम्झौता तपाईँ नेपालमा एकलौटी संशोधन गर्न सक्नुहुन्छ? नेपालले चाह्यो भने असम्भव छ हो। दुईटा देशको बिचमा भएको सन्धि सम्झौता एउटा देशले चाहेर संशोधन हुन्छ कि दुईटा देशको सहमति चाहिन्छ? र फेरि यो चाहिँ सम्झौता तपाईँले संसदमा किन लानुपर्छ? जम्मा 50 करोड डलर। मलाई नेपाली जनता, म चिन्दिनँ, मलाई फोन गरेर होला यही आम सञ्चारमा बोलेको कारणले गर्दा होला, मैले धेरैचोटि भनिसकेँ, अहिले पनि दोहोऱ्याउँदैछु। एमसीसी 50 करोड अमेरिकी डलर, 55 करोड अमेरिकी डलर, 50 करोड अमेरिकी डलर जहाँसम्म मेरो जानकारीमा छ। 4 करोड 5 लाख एउटा र 45 करोड 95 लाख एउटा। एनिवे त्यो नेपालीमा कन्भर्ट गर्दा एउटा नेपाली जनताले एमसीसी बराबर 1833 रुपियाँ पर्ने रहेछ। नेपाल सरकारलाई खाता खोल्नलाई भनिदिनुहोस्, हामी नेपाली जनता 1833 रुपियाँ एमसीसीको पैसा तिर्दिन्छौँ, जम्मा गरिदिन्छौँ खातामा। नेपाली जनता बेकुबै छन्, पागलै छन्। अनि त्यसैले अहिले तिमीहरूको ताकतमा हो अहिले एमसीसीलाई तिमीहरूले विथहेल्ड गरेको। यस कारणले गर्दाखेरि संसदबाट तपाईँले पास गर्ने बित्तिकै नेपालको सम्प्रभुतालाई तपाईँले खण्डित गर्नुहुन्छ। अब हिजोको दिनमा प्रचण्डकै कारण नेकपाको सरकारमा केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला एमसीसी पारित हुन सकेन भन्ने कुरा पनि उठ्यो। अब अहिलेको परिस्थितिमा तत्कालीन समयका प्रधानमन्त्री अहिलेका ओलीले, एमालेका अध्यक्ष ओलीले एमसीसी यही अवस्थामा पारित हुनु हुँदैन, परिमार्जित ढङ्गबाट पारित गर्नुपर्छ, बुद्धिजीवीको राय, जनताको भावना अनुसार भनेर भन्नुभएको छ नि। उहाँको फेरिएको बोलीलाई कसरी हेर्नुहुन्छ? जसको खानु त्यसको गाउनु। हिजो भारतमा 12 बुँदे समझदारी गर्दाका सहयात्रीहरू मौका अनुसार कहिले एउटा कुरा भन्छन्, कहिले अर्को कुरा भन्छन्। तपाईँ प्रधानमन्त्री हुँदा एउटा कुरा र नहुँदा अर्को कुरा। अहिले केपी ओलीको तपाईँले जे भन्नुहोस्, एमसीसी एनी हाउ पारित गर्नुपर्छ भनेर हिजो उहाँ लाग्नुभएको थियो। त्यसैले मैले के निवेदन गरेको शेषमणिजीलाई भने, तपाईँ प्रधानमन्त्री हुनुहोस्, तपाईँ प्रधानमन्त्री नहुनुहोस्, एमसीसीमा लेखेको अक्षर त मेटेको छैन नि। यसैले हैसियत थाहा पाउनु पर्यो यो देशका नेपाली जनताले कि कस्ता मान्छे कुपात्रहरूलाई नेपाली जनताले मतदान गरेर पठाएछन्। हैसियत थाहा भएन। होइन, जनताले त राम्रो मानेर देशको लागि केही गर्लान् भनेर। त्यसैले अब त हैसियत थाहा भयो नि। तपाईँलाई मैले सज्जन भनेको थिएँ, तपाईँले मेरै घरमा चोरी गरेर हिँड्नुभयो भने
ए मैले सज्जन ठानेको मान्छे त बदमास रहेछ भने अब त थाहा भयो होला नि नेपाली जनतालाई। नागरिकताका कुरा गर्नुहोस्। देश टुक्र्याउनका लागि उप प्रधानमन्त्री भए भन्ने मान्छेहरूलाई शपथ ग्रहण गराउने गर्ने यही राष्ट्रपति, यही संविधान, यही व्यवस्था, यही केपी ओली, यही शेरबहादुर देउवाजी लगायतका मान्छेहरू होइनन्। त्यसैले यो पात्र, प्रवृत्ति, पद्धति, प्रणाली कुनै पनि नेपाली जनताको हितमा छैन भनेर त्यसैले भनेँ मैले। अब यो सम्झौता संसदमा विचाराधीन छ, यही अवस्थामा यो रहिरहन्छ अथवा यो तुइएर जान्छ एमसिसी सम्झौता? यसैले मैले तपाईँलाई भने नेपाली जनताको अभिमत बिना तपाईँले यसलाई लागू गर्न सक्नुहुन्न। यो मलाई थाहा छैन संसद नेपाली जनताको अभिमतले मात्र के पार्छ र? भोलिको दिनमा अमेरिकाको प्रेसर त हामीले थ्याक्नुपर्छ होला नि। हो, त्यसै कारणले तपाईँ सिक्किम, भुटान अथवा उपनिवेशै बनाउनुहुन्छ, तपाईँ सिक्किम, भुटान उपनिवेशै बनाउनुहुन्छ भने मलाई लाग्छ नेपाली जनता त्यो सहेर बस्दैनन्। र अहिले पनि एमसिसीको विरुद्धमा जुन आम नेपाली जनतामा जुन प्रकारको भावना छ त्यसको प्रतिकूल इन्डियाले यो पारित गर्ने हिम्मत राख्न सक्दैनन्। राखे भने कि देश रहँदैन कि यो व्यवस्था रहँदैन। होइन, पछिल्लो समय चरणबद्ध रूपमा नेताहरूको बोली फेरिएको हो। अघि नै मैले उदाहरणको रूपमा केपी शर्मा ओलीको बोलीलाई भनिसकेँ। भीम रावल जस्ता नेताहरू एमसिसी यही अवस्थामा पारित हुन्न भनेर लाग्नुभयो। अब ओलीको पछिल्ला कुराहरू सुन्दा पनि त्यस्तै अवस्था ठानियो। माओवादी पनि खुलेर एमसिसीको पक्षमा पनि देखिँदैन। त्यसो भए संसदबाट पारित गर्नको लागि एमसिसी परिमार्जन हुनुपर्छ भन्ने उहाँहरूको भनाइले के सङ्केत गर्छ भने एमसिसी पारित गर्नुहुन्न, अमेरिकालाई डाइरेक्टली रूपमा एमसिसी पारित गर्न सकिँदैन भनेको हो। किनभने तपाईँले नेपाली जनता पागल छन्, बेकुब छन् भन्ने ठानेर संशोधनसहित पास गर्ने भन्नुभयो। दुई देश बीचको सम्झौता एउटा कसैले संशोधन गरेर संशोधन हुनै सक्दैन भन्ने संसारलाई थाहा छ। यो तपाईँहरूको हैसियत थाहा भएको मात्रै हो, पास गर्ने हिम्मत गर्न सक्नुहुन्न। पास हुँदैन त्यसको मतलब मेरो निष्कर्ष छ। र यदि तपाईँले गर्नुहुन्छ भने बिआरआई रसुवा केरुङ काठमाडौँ रेलमार्ग र रसुवा केरुङ काठमाडौँ बिजुली मार्ग तान्दाखेरि नेपाल के हुन्छ त्यतिखेर थाहा हुन्छ। र यो कुरा हरेक नेपालीले बुझ्या छ। मलाई लाग्छ यो सरकारले सरकार बनेको महिना दिन हुन लाग्यो, एउटा मन्त्री राख्नु सक्दैन कि यति गर्न सक्छ? होइन, श्रीलङ्कामा चीनको प्रभावमा एमसिसी पारित भएन भन्ने कुरा आयो नि, नेपालमा पनि त्यस्तै प्रभाव एकछिन हामी त्यसो भन्ने भन्दा पनि बेल्ट एन्ड रोड अथवा काठमाडौँ रसुवा केरुङ काठमाडौँ रेलमार्ग त्यही बाटोबाट आउँछ, रेलको लिक त्यहीँ बन्छ। अनि त्यही बाटोबाट 450 केबी प्रसारण लाइन बुटोल हुँदै गोरखपुरसम्म पुग्छ र त्यहीँ पिच रोड बन्छ। र दुईटा शक्ति राष्ट्रहरू चीन र अमेरिका एकै ठाउँ हुन्छन् भने त्यो सम्भव हुन्छ भनेर ठान्नुहुन्छ भने त्यो त कुनै न कुनै रूपमा द्वन्द्वको ज्वारबाट फैलिन्छ। यदि त्यतिखेर त्यो शक्ति राष्ट्र, द्वन्द्व होइन, त्यो शक्ति राष्ट्र यदि शक्ति सन्तुलनमा पक्रियो भने अथाह रूपले मारिने त नेपाली हुन् नि। त्यतिखेर नेपाली सेना के गर्छ? सुरुमा हामीले जे प्रश्न उठाएको थियौँ के गर्छ? यसैले मलाई लाग्छ एमसिसी पारित भएर देश बस्दैन। देश बचाउने हो भने एमसिसी पारित हुँदैन। नेताहरूलाई त्यो चेत आउँछ आइराखेको छ त। तपाईँ ककसको खानु भएको छ त त्यसको मानु त गाउनु पऱ्यो नि त। थाहा छ नि त तपाईँलाई। तपाईँ हामी जतिको यतिको जान्ने ती काङ्ग्रेस, एमाले, माओवादीमा यति पढे लेखा जाने बुझ्या छैनन्, सबै छन्। हस्, अन्तिम भागमा छौँ, जाँदा जाँदै अहिलेको परिस्थितिमा केन्द्रित भएर विश्वका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? विश्वका दर्शक, त्यसमा पनि खास गरी नेपाली जनताका लागि चाहे एमसिसीको माध्यमबाट होस् चाहे बिआरआईको माध्यमबाट होस्, नेपाललाई शक्ति राष्ट्रको रणनीति अन्तर्गत हाल्ने राज्य प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल जे भनिएको छ
यो राज्य प्रणालीको अन्त्यका लागि सम्पूर्ण नेपाली जनताको सद्ज्ञान आओस् भन्ने निवेदन गर्छु। हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।